ज्येष्ठ नागरिक सहित फरक क्षमता भएका र एकल महिलाहरूको जीवनयापन सहजोस् भनेर सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेको छ। तर सेवाग्राहीले त्यही भत्ता पाउनका लागि घण्टौं धाउने, अत्याधिक खर्च हुने लगायतका शास्ति बेहोर्ने गरेका छन्। यता धनकुटाको महालक्ष्मी नगरपालिकाले भने बैंकसँगको सहकार्यमा टोलटोलमै पुगेर भत्ता वितरण गर्ने गरेको छ, जसले सेवाग्राहीलाई निकै सहज बनाएको छ। एक रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिकाले टोलटोलमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाएको छ। अन्यत्र सामाजिक सुरक्षा भत्ता लिन निकै सास्ती भए पनि यहाँ भने नगरपालिका र बैंक मिलेर धेरै सहज बनाइएको छ। राष्ट्रिय वाणिज्य बैंकसँगको सहकार्यमा गाउँ गाउँ पुगेर भत्ता वितरण सुरु गरिएको हो। बैंक र नगरपालिकाको यो सहकार्य अन्तर्गत भत्ता वितरण गर्न गाउँ गाउँ जान नगरपालिकाले नै सवारी साधनको व्यवस्था गरिदिने गरेको छ। टोलसम्म पनि आउन नसक्नेलाई त जनप्रतिनिधिसँगको सहयोगमा घर घरमै पुगेर पनि भत्ता वितरण गर्ने गरेको जनाइएको छ। हामी सरकारी बैंक भएको नाता कारणले गर्दाखेरि पहिलेदेखि यो प्र्याक्टिस सुरु गरिआएको हो र जनतालाई जो चाहिँ सामाजिक सुरक्षा भत्ता खानुहुन्छ उहाँहरूलाई चाहिँ अलिक सहज होस्, सुविधा होस् भनेर चाहिँ हामीले चाहिँ त्यसरी प्रत्येक वडामा गाउँ गाउँ भएसम्म टोलटोलमा गएर पनि हामीले यसरी वितरण गर्दै आएका छौँ। त्यो चाहिँ विशेष गरी सामाजिक सुरक्षा भत्ता खाने लाभग्राहीहरूलाई चाहिँ सुविधा दिनको लागि चाहिँ हामीले यसो गरेको। गाउँमा सडक सञ्जाल पुगे पनि सवारी साधन अझै पुग्न सकेका छैनन्। गाउँसम्म सवारी साधन नपुग्दा बैंकसम्म सामाजिक सुरक्षा भत्ता लिन निकै असहज हुँदै आएको छ। सामाजिक सुरक्षा भत्ता लिन सम्बन्धित व्यक्ति नै जानुपर्ने हुँदा त ज्येष्ठ, फरक क्षमता तथा एकल महिलालाई झनै समस्या हुने गरेको छ। कसैको भत्ता लिन जाँदा दिनै बित्ने गरेको छ भने कसैको भत्ता लिन जाँदा आधा भत्ताको रकम त आउन जान खर्च हुने गर्दछ। यसैलाई मध्यनजर गर्दै टोल टोलमै पुगेर भत्ता वितरण गर्ने व्यवस्था मिलाइएको नगरपालिकाले जनाएको छ। सबै सामाजिक सुरक्षा भत्ता लिनेहरुको बैंकमा खाता खोलेर र बैंकलाई हामीले प्रत्येक वडा, प्रत्येक टोलमा गएर सामाजिक सुरक्षा वितरण गर्नका निमित्त यातायातको व्यवस्था गरिदिया छ। अन्य तपाईँको चाहिँ उहाँहरुलाई त्यहाँ पुगिसकेपछि खाने कुराहरुको यो सबै नगरपालिकाले त्यसको व्यवस्थापन गरिदिएछ। त्यो अनुसार बैंकले प्रत्येक वडामा गएर सामाजिक सुरक्षा वितरण कार्य गर्दैछ, जबकि हामीले दुईटा वडा नम्बर 4 र वडा नम्बर 5 लक्ष्मी बैंकले वितरण गर्छ। बाँकी 7 वटा वडा राष्ट्रिय वाणिज्य बैंक यसरी वितरण गर्दा भत्ता सम्बन्धित व्यक्तिकै हातमा पुग्ने पनि निश्चित छ। घर आँगनमै भत्ता पाउँदा ज्येष्ठ, अशक्त र फरक क्षमता भएका व्यक्ति निकै खुसी देखिएका छन्। भत्ता लिन घण्टौं हिँड्नुपर्ने, खर्चमा बचत तथा बैंकमा लाइन बस्नुपर्ने बाध्यताको अन्त्य भएको उनीहरू बताउँछन्। यहाँबाट म माथि जाँदाखेरि भन्नुहुन्छ भने झन्डै लगभग 4 घण्टा 5 घण्टा लाग्छ। राम्रो, एकदम राम्रो सुविधा हामीलाई धेरै राम्रो छ। घरैमा आएर दिए जतिकै भयो। त्यस्ता कति लाइन बस्नु पर्छ, ओह्रादेखि परसम्म लाइन बस्नु पर्छ, गेट बाहिरदेखि लाइन बस्नु पर्छ। कहाँका सुविधा छ यस्तो त हामीलाई धेरै सुविधा राम्रो छ। 9 वटा वडा रहेको महालक्ष्मी नगरपालिकामा करिब 2000 लाभग्राही रहेका छन्। टोल टोल पुगेर वितरण गर्दा एक दिनमा 1 वटा वडाको वितरण सकिने बैंकको भनाइ छ। धनकुटाका अन्य स्थानीय तहमा भने सामाजिक सुरक्षा भत्ता लिन बैंकसम्म पुग्नै पर्ने अवस्था छ।